दिनांक 20 अगस्त 2022 आइतबारको दिन गैरीबास साहित्य मञ्च र गैरीबास मनोरञ्जन स्मृतिको संयुक्तमा 31 औं नेपाली भाषा मान्यता दिवस गैरीबास जनता मैदानमा सम्पन्न गरियो। साथै पहिलो एमएम गुरुङ स्मृति पुरस्कार पनि सिक्किम निवासी श्रीमान नरेन गुरुङलाई प्रदान गरियो। कार्यक्रमको सभापतिको रूपमा साहित्यकार जय क्याक्टस रहे भने मुख्य अतिथिको रूपमा कालेबुङ विधायक श्रीमान रुदेन सादा लेप्चा थिए। कार्यक्रमको आरम्भ सभापति तथा अतिथिगणलाई माल्यार्पण र स्वर्गीय एमएम गुरुङको तस्विरमा दीप प्रज्वलन अनि माल्यार्पणबाट गरियो। नेपाली लोक साहित्यको साधक स्वर्गीय एमएम गुरुङको परिचय साहित्यकार रमेश थापाको वक्तव्य थियो भने पुरस्कार प्रापक नरेन गुरुङको परिचय साहित्यकार जय क्याक्टसले बताए। विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट एमएम गुरुङ स्मृति पुरस्कार साथै नगद राशि लोक साहित्यकार नरेन गुरुङलाई प्रदान गरियो भने सम्मानपत्र साथै साल ओढाई सम्मान पनि जनायो। लोक साहित्यकार एमएम गुरुङको परिवार पक्षबाट दुई शब्द राखियो भने पुरस्कार प्रापकबाट वार्ता राखियो। कार्यक्रममा गैरीबास उच्चतर माध्यमिक विद्यालयको विद्यार्थीहरूबाट नृत्य प्रस्तुत गरियो। कार्यक्रममा विवेक छेत्री टेलिग्राफ अंग्रेजी दैनिक दर्पण, शेखर खवास संवाददाता हिमालय दर्पण, मनोज बोगटी खबर म्यागजिन कालेबुङ, रतन गुरुङ गोर्खा च्यानल कालेबुङ, प्रज्वल छेत्री खोज खबर कालेबुङ, दिवाकर सार्के जेटिभी हिमालय दर्पण, भक्ति राई खबर म्यागजिन कालेबुङ अनि दिवस राई हाम्रो वार्ता सिक्किम आदि पत्रकारहरूलाई सम्मान जनाउँदै स्मृति चिन्ह प्रदान गरियो। कार्यक्रमको सञ्चालन रमेश थापा, प्रमेश गुरुङ अनि सेवक राईले गरेको थियो।